हाम्रो घर सहरको मुख्य चोकबाट केही भित्र थियो। जीविका चलाउने बेहोसाय बजारमै थियो। खाद्य सामग्रीको खुद्रा पसल। समग्रमा बुवाको गृहस्थी सुखले चलेको थियो। बुवा प्राय पसलमै व्यस्त हुने गर्नुहुन्थ्यो। आमा गृहिणी। मेरो र बहिनीको पढाइ चल्दै थियो। मेरो बाबा आमाको इच्छा मलाई बिजनेसम्यान बनाउने थियो। तर भने जस्तो कहाँ हुन्छ र? बाबा आमाको सोच एउटा अनि छोराछोरीको इच्छा अर्कै। राम्रो अङ्क ल्याएर +2 पास गरे। साथीभाइ र केही अग्रजहरूले साइन्स पढ्नको लागि उत्प्रेरित गरे। सबैको सल्लाह अनुसार नै साइन्स विषय लिएर सुकुना क्याम्पसमा स्नातकको यात्रा सुरु गरे। कलेजको पहिलो दिन साथीभाइहरूसँग औपचारिक चिन्जान। सरहरूको पहिलो क्लास औपचारिकतामै बित्यो। पढाइभन्दा बाहिरको दुनियाँमा त्यति धेरै मन जाँदैनथ्यो। वरिपरि बस्ने साथीहरू प्राय मसँग नजिक भइसकेका थिए। मिलानसार स्वभाव, हत्तपत्त कडा बोली नबोल्ने मिजाज। मेरो त्यही स्वभावको असर उनीहरूमा परेको हुँदो। केही दिनमा विशाल र सुरज मेरो घनिष्ठ साथी बने। उनीहरू त्यही बजारमै कोठा भाडा तिरेर पढ्न बसेका थिए। सुरज मोरङकै केराबारीबाट आएको थियो। विशाल भने धनकुटाको दुर्गम गाउँबाट। क्लासमा धेरै केटी पनि थिए। तीमध्ये आकृति र अम्बिका मन लोभ्याउने थिए। सुन्दर अनुहार, शारीरिक पुष्टता, मिठो बोली। केटाहरूको प्राथमिकतामा तिनै केटी पढ्थे। आखिर कलेज लाइफ न हो। युवा युवतीको नजर एकअर्कामा पर्नु स्वाभाविक थियो। उनीहरूको अनुपस्थितिमा सुरज र विशालको दिन खल्लो हुन्थ्यो। आकृति र अम्बिकाको घर बेलबारी थियो। दुवैजना सामान्य परिवारका थिए। उनीहरू सहनशील, संस्कारी र असलशील स्वभावका। आकृति अलिक चञ्चले, छटपटे स्वभावकी थिए। मलाई कुनै केटीहरूप्रति लालच जागेन। म उनीहरूको प्रतिस्पर्धामा सामेल थिइनँ। उनीहरूबीच आपसमा तछाड मछाड भइरहन्थ्यो। खाँदा होस् या पिउँदा हामी साथमै हुने गर्थ्यौँ। विशाल र आकृति एकदम नजिक भइसकेका थिए। एकअर्का बिना उनीहरूको पुरै दिन खल्लो हुन्थ्यो। कलेजबाट निस्किएर कहिले सुकुना चोक, कहिले हरैसा मोडतिर बरालिन्थ्यो। कलेज जाँदा होस् या फर्किँदा हरैसा मोडको फलैसामा एकछिन बसेर गफ गर्नै पर्थ्यो। यसरी हाम्रो सुकुनाको यात्रा रमाइलोसँग चल्दै थियो। यही क्रमले पहिलो वर्ष सकियो। एक दिन विशालले बेतना घुम्न जाने प्रस्ताव राख्यो। सबैले उसको प्रस्ताव स्वीकार गर्यौँ। शनिबारको दिन थियो। विशाल, सुरज र म बेतनाको यात्रामा निस्क्यौँ। बेलबारीबाट अम्बिका र आकृति थपिए। सबैजना साइकलमा थियौँ। ग्रुपमा साइक्लिङ गर्नुको मजा बेग्लै थियो। उनीहरूको जोडी खुब जमेको थियो। यता म एक्लो। उनीहरूको लागि कबाबमा हड्डी जस्तै बनेको थिए। उनीहरूको अफेयर पहिलो वर्षमा चल्दै थियो। कमसेकम केही समयकै लागि भए पनि उनीहरूलाई एकसाथ छोडिदिने सोच बनाए। प्रेम गर्ने जोडीलाई एकान्त प्रदान गर्नु पनि मेरो धर्म थियो। आन्तरिक पर्यटकको आकर्षण केन्द्र बन्दै गरेको स्थान बेतना। हरियाली जङ्गलभित्र फैलिएको ताल, पिकनिक, मनोरञ्जन र विभिन्न कार्यक्रम लिएर आउने समूहको लय। मन त्यसै उत्साहित हुन्थ्यो। माहौल प्रेममय र रोमाञ्चक नै देखिन्थ्यो। कोही जोडी इत्रिँदै बोटिङमा व्यस्त देखिन्थे। कोही पोखरी किनारको फलैसामा रोमान्स गरिरहेका। म पिकनिक स्पटतिर मोडिएँ। त्यता जाँदै गर्दा एक हुल युवती मेरो नजिकैबाट क्रस भए। मैले खासै चासो गरिनँ। जब म 2 नम्बर स्पटको फलैसा पुगेँ, त्यहाँ कुनै रातो वस्तु टल्किएको देखेँ। मनमा एउटा उत्सुकता जाग्यो। म जिज्ञासु हुँदै नजिक पुगेँ। फलैसाको छेउछाउ छरपष्ट केही लिचीका बोक्रा थिए। लाग्थ्यो भर्खरै केटीहरूले लिचीका दाई गरेर गएका छन्। अन्य वस्तुमा भन्दा म त्यही रातो वस्तुतिर आकर्षित भएँ। हेर्दा नयाँ देखिने एउटा लेडिज पर्स थियो त्यो। उठाउनु पूर्व यताउता टाउको घुमाएँ। नजिकै कोही देखिएन। केटीहरू पनि आँखाबाट ओझेल भइसकेका थिए। जराउँदै उठाएँ अनि खोलेर हेरेँ। त्यसमा जम्मा 700 रुपियाँ थियो। म अल्लमल्ल परेँ। कसको हुनसक्छ यो? सोचे कुनै जरुरी प्रयोजनका लागि राखेको पैसा पो थियो कि? अब कसरी यो पर्स सम्बन्धित मान्छेसम्म पुर्याउने? मनमा एउटा बेचैनी सिर्जना भयो। यो सामान तिनै केटीहरू समूहमध्येको एकको हुनुपर्छ। म ढुक्क थिएँ। सम्बन्धित मानिसको अन्य प्रमाण फेला पार्ने प्रयासलाई निरन्तरता दिएँ। पर्सको कुनो काँचो खोतल्न थालेँ। त्यहाँ नागरिकताको प्रमाणपत्र थियो। ब्ल्याक एन्ड व्हाइट पुरानो फोटो। सहजै चिन्न सक्ने स्थिति थिएन। उसको नाम र ठेगानातिर ध्यान गयो। श्रेया रिजाल, मृगौलिया 9, मोरङ। मनमा झनै खुल्दुली बढेर आयो। नजिकै विशालहरू भएतिर फर्किए। उनीहरू आपसमा व्यस्त देखिन्थे। मानव जिन्दगीको पहिलो रोमान्समा होमिएका थिए। मैले नजिकै पुगेर भने, श्रेया रिजाललाई कसैले चिनेको छौ? सबैजना जिज्ञासु भावले हेर्दै भन्न थाले, छैन, को हो र? आकृतिले हाँस्दै भने, के हो, विवाहको कुरो चल्दैछ कि कसो? मैले उनीहरूलाई पर्स देखाएँ। सबै घटना पनि सुनाएँ। सबैले एक एक गर्दै हेरे। तर कसैले उसलाई चिन्न सकेनन्। पुरानो फोटो भएकोले चिन्न मुस्किल हुन्थ्यो। विशालले भन्यो, कुनै माध्यमबाट हात लगाइदिउला, किन टेन्सन? आकृतिले भनी, प्रहरीमा बुझाइदिउँ न? अम्बिकाले ध्यान अन्यत्र तान्दै भनी, यही विषयमा किन बहस गरिरहने? बोर्डिङतिर लागौँ। जसको सामान हो हामीले भेटेको छौँ, त्यही ठुलो कुरो हो नि।
उसको कुरालाई समर्थन गर्दै सबैजना बोटमा बसेर पोखरीको फन्को मार्यो। समय बितेको पत्तै भएन। घर फर्किँदा दिनको 4 बजिसकेको थियो। थकावट त छँदै थियो, त्यसमाथि कसैको सामानले नयाँ बोझ थपिएको थियो। भोलिपल्ट सोचे सामान प्रहरीलाई जिम्मा लाउनुभन्दा सम्बन्धित मानिस पत्ता लगाएर दिनु ठिक। तर कसरी? केही बेर सोचमग्न भएँ। रोशनलाई सम्झिएँ। ऊ सलकपुरमै थियो, मेरो स्कुल पढ्दाको सहपाठी। हामी एकताका धेरै आत्मीय साथी थियो। ऊ त्यहीको स्थानीय बासिन्दा पनि हो। उसलाई फोन गरेँ र सम्पूर्ण घटना सुनाएँ। मेरो कुरा सुनेर उत्साहित हुँदै भन्यो, यार केही बहानामा कमसेकम याद त गरिस्। सम्बन्धित मानिस पत्ता लगाएर जिम्मा लगाउने कोसिस गरौला, चिन्ता नगर। उसको आश्वासनले मेरो मनको आधा बोझ हल्का भए चाहिँ लाग्यो। भोलिपल्टै रोशनले फोन गर्दै भन्यो, तुरुन्तै सामान लिएर आइज। म सामान लिएर सलकपुर पुगेँ। चोक नपुग्दै मेरो नजर उमाथि टक्क अडिए। रोशन एउटी सर्लक्क परेकी युवती नजिकै उभिएको थियो। उसको पिठ्यौँको भाग लामो कपालले छोपिएको थियो। नजिकै पुगेर सडक छेउमा बाइक रोकेँ। रोशनले मलाई इसारा गर्दै भन्यो, लौ तपाईँको सामान आइपुग्यो। एउटा मन्द मुस्कानसहित सुन्दर अनुहार नमस्तेको भावमा अघिल्तिर झुकेको देखियो। मुखैले नमस्ते फर्काएर टक्क रोकिए। मलाई अचानक कुनै नौलो संसारमा पुगेको अनुभूति भयो। पलभर मेरो वरिपरिको संसार रङ्गीन चाहिँ भयो। हेर्दा हेर्दै कुन गहिराइमा पुगेछु पत्तै भएन। अर्लक्क हुर्किएको शरीरमा सेतो टी सर्ट, निलो जिन्स प्यान्टले पनि खुब म्याच गरेको थियो। मोटा मोटा थाई, पुष्ट नितम्ब, बाँसको तामा जस्तो सर्लक्क शरीर, साँगुरो कम्बर, फराकिलो अनि पोटिलो छाती, गोरो अनुहार, पातला ओठ। आहा, भगवानसँग यहाँभन्दा राम्रो कला छैन होला। यी आँखाले धेरै केटी देखे, तर आज पहिलोपल्ट आँखामा परेकी थिए यस्तो रूपवती। होइन, किन टल्न परेको? रोशनको आवाजले तर्सिएँ। कस्तो अड लागेर आयो। गाला राता राता भए। ऊ मुस्कुराई। तुरुन्त अर्कोतिर फर्किए। उसलाई देख्दा म झनै मर्माहात भएँ। मुन्टो लुकाउँदै भने, होइन होइन, म त नागरिकताको फोटो उहाँसँग नमिलेको देख्दा सोच्दै मात्र थिएँ। आफैलाई छोप्दै सोधेँ, तपाईँ नै हो श्रेया? उसुक हाँस्दै भनी, किन शङ्का लाग्यो र? होइन होइन, फोटोभन्दा भिन्न लाग्यो, त्यसैले सोधेको, मैले जवाफ दिएँ। रोशनतिर फर्किँदै उसले भनी, फोटो 6-7 वर्ष अगाडिको हो, चिन्न मुस्किल भएको होला। खल्तीबाट उसको पर्स निकालेर हातमा थमाइदिएँ। आफ्ना गोरा अनि लामा लामा औला मतिर लम्काउँदै भनी, धन्यवाद, मैले ठुलो सुख अनुभव गरेँ। रोशनले भन्यो, होइन, हामी यही उभिरहने मात्र हो र? कतै गएर कफी पिउँ? उसका कुरा नसकिँदै भनी, होइन, कफी त मैले पिलाउनुपर्छ आज। यहाँहरूले मेरो यति ठुलो काम गरिदिनु भएको छ। म अति नै आभारी छु। यो गुण मैले 1 कप कफीले तिर्न त सक्दिनँ नै, तापनि मेरो मनको सन्तुष्टि। जाउँ, बरु मेरो घर नजिकै छ। रोशन मतिर टुहाँ परेर हेर्न थाल्यो। म उसको घर जानबाट पन्सिन खोजेँ। त्यसै पनि मलाई अप्ठ्यारो महसुस भइरहेको थियो। उसले जिद्दी गर्न छोडेन, नगई सुखै भएन। त्यो सौन्दर्यभित्र मिठो वचन उसले घोलेर पिलाइरहेकी थिए, जसलाई हामीले नकार्न सकेनौँ। ल हिँड्नुहोस् भन्दै त्यहाँबाट दक्षिणतिर लागि। हामी उसको पछि लाग्यौँ। 3-4 मिनटको पैदलपछि एउटा मोडबाट पश्चिम मोडी एउटा 2 तले घरको कम्पाउन्ड गेटमा पुगेर मुस्कुराउँदै भने, आउनुहोस् न भित्र। उसको घर पुग्नु अगावै मैले रोशनको कान फुकेको थिएँ। होइन, कसरी पत्ता लगाइस् यार? उसले हाँस्दै भन्यो, मनमा इच्छा शक्ति हुनुपर्छ, संसारमा के छ र फेला नपर्ने। गेटभित्र छिरेपछि मैले घरको प्रकृति निहाल्न पुगेँ। घर अगाडि एक टुक्रा बगैँचामा 3-4वटा गमला, सुन्दर गुलाब फुलिरहेका थिए, जसरी श्रेया फक्रिएकी थिए। गार्डनको एक छेउमा एउटा स्कुटी थियो। कम्पाउन्ड छेउमा उभिएका 3-4वटै सुपारीका बोट। एकजना सेतै फुलेका बुढा प्यासेज छेउमा आएर उभिए। श्रेयाले इसारा गर्दै भनी, उहाँ मेरो बाबा। हामी दुवैले उभिएर डराउँदै नमस्कार गऱ्यौँ। बुढाले मुस्कुराउँदै भित्र आउन आग्रह गरे। हामी भित्र बस्यौँ। बैठकमा लगेर नजिकैको सोफा देखाए। निशब्द थियौँ, डर पनि थियो। हामीहरू पनि औपचारिकता देखाउँदै सोफामा बस्यौँ। रमाइलो लाग्यो। बुढाले ज्वाइँलाई चाहिँ सत्कार गरिरहेका छन्। तपाईँहरू नै हो श्रेयाको नागरिकता भेटाइदिने? बुढाको प्रश्न। म रहस्यको टुङ्गोमा पुगेँ। श्रेयाले हाम्रो बारेमा भनिसकेकी रहेछ। मैले टाउको हल्लाउँदै भने, हजुर हो। बुढाले भने, साथीसँग बेतना गएकी रहेछ। कहाँ खसाली, के गरी? लापरवाही गर्दै हिँड्छन् आजकलका केटाकेटी। के भन्ने खै? नानीहरूलाई धन्यवाद। नागरिकता जस्तो कुरो फेरि बनाउन अनेक झन्झट बेहोर्नुपर्छ। उनको खुसीको भाव देखेर आफै आनन्दित भएँ। हाँस्दै भने, यो काम गर्न पाउँदा हामी आफै खुसी छौँ अङ्कल। श्रेयाले 3 कप कफी ल्याएर टेबलमा राखे। बुढाले आफ्नो कफी उठाउँदै हामीलाई पनि पिउन आग्रह गरे। हामी कफी पिउन थाल्यौँ। श्रेयाले आफ्नो सुन्दरपन कफीमा पनि सर्लक्क घोलेर ल्याएकी रहेछ। कफी पिउँदै मैले कोठाको चारैतिर नजर लगाएँ। बैठकको चारैतिर फ्रेममा फोटाहरू झुन्डिएका थिए। फोटोमा आमा बुबा र श्रेया अनि अर्की एउटी केटी देखिन्थे। सायद उसकी बहिनी हुन्थ्यो।
बुढोले त्यत्तिकैमा हाम्रो परिचय मागे। हामीले आफ्नो सम्पूर्ण यथार्थ सुनायौँ। मेरो पढाइको बारेमा सुनेपछि बुढाले भने, मैले पनि छोरीलाई सुकुना पढ्ने सल्लाह दिएको थिएँ। उसको इच्छा नर्सिङतिर गयो। पूर्वाञ्चल युनिभर्सिटी गोठ गाउँमा पढ्दैछ। बिएससी नर्सिङको दोस्रो वर्ष। कमसेकम एउटा जिज्ञासा मेटिएको थियो। उसको पढाइ र कलेजको बारेमा टुङ्गो लाग्दा मेरो लागि बाटो सजिलो भएको महसुस गरेँ। विशाल र सुरजको जोडी जस्तै आफ्नो छेउमा श्रेयालाई राखिसकेको थिएँ। बुढो पुरानो पुस्ता भएर पनि नयाँपनको फराकिलो विचार भएका मान्छे रहेछन्। कफी पिइसकेपछि बुढासँग बिदा भएर निस्कियौँ। श्रेया गेटसम्म पुर्याउन आउनुपर्ने, तर आइन। मेरो नजर झनै अतृप्त बनेर फर्किए। रोशन मलाई हेरेर हाँसिरहेको थियो। मैले हाँस्नुको उद्देश्य सोधेँ, तेरो स्वभावमा आएको परिवर्तन नि? व्यङ्ग्य गर्न ऊ पनि कम थिएन। हाँस्दै फेरि भन्यो, ससुराले आएछै भएको होला होइन त? मैले पनि व्यङ्ग्य गर्दै भनेँ, खास तैँले भनेको कुरा यथार्थ भइदिए। मेरो भाग्य खुल्थ्यो यार। भयो यार, यति छिटो मनको लड्डु खाइनहाल, धेरै चुनौती बेहोर्नु पर्ला। व्यङ्ग्य मिश्रित भाव पिलाउँदै उसले भन्यो, मलाई थाहा छ मिठो कुरा खानलाई परिश्रम गर्नुपर्छ। मैले मनमा नै भनेँ, त्यो परिश्रम र चुनौती बेहोर्न म तयार छु। केही बेरपछि चोकबाट उसलाई बिदा गरेर घर फर्किएँ। मलाई उसको रङले मोहित बनाइसकेको थियो, मानव कुनै भमरा फुलको मोहमा उडिरहेको छ। कस्तो प्रयोजन! आजसम्म कसैले लोभ्याउन नसकेको मेरो मन उसको एक नजरमै लुटियो। उसको समग्र आकृति, स्वभाव र आवाजको माधुर्यले मेरो शरीरका नसा नसामा संसार हुन थाले। कलेज अलग्गै भएकोले उसलाई निरन्तर भेट्न सहज थिएन। समय मिलाएरै भेट्नुपर्ने हुन्थ्यो, तर कुन बहानाले भेट्ने, कसरी भेट्ने कुनै योजना थिएन। त्यति बेला आँखामा एउटै चित्र अनि दिमागमा एउटै शब्द घुम्थ्यो, श्रेया रिसाल। बेलुका उसलाई फेसबुकमा खोजेँ। घन्टौँ समय फेसबुकमा बित्यो, तर मेरो कसरत बेकार भयो। प्रोफाइल हेरेरै चित्त बुझाउने थिएँ, त्यो पनि सम्भव भएन। पुरै रात छटपट्टिमा बित्यो। सुनसान कोठाले मेरो व्यवस्थामाथि व्यङ्ग्य गरिरह्यो। कलेज जाँदा होस् या फर्कदा विशाल आकृति अनि सुरज साथमै हुन्थे, तर म धेरै टाढा पुगेको हुन्थेँ। कत्रो व्यवस्था, कोही साथमा भएर पनि साथ नहुनु। विद्यार्थीका प्रत्येक अपरिचित अनुहारमा उसलाई खोजेर हिँडिरहेको हुन्थेँ। एक तमासले बेचैनी बढ्न थालेको थियो। उप्रतिको रहरले मेरो मनभित्र एउटा छटपट्टिको बीजारोपण भयो। लाग्थ्यो अब उसलाई नदेखि नभेटी मनले चयन पाउँदैन। एकपटक उसलाई भेटेर आफूलाई शान्त तुल्याउँ। यी त अतृप्त आँखालाई केही सुख दिलाउँछै लाग्यो, तर कसरी, कहाँ भेट्ने, योजना कसरी बनाउने? सिधै उसको घर गएर भेट्न आँट पनि थिएन। सोच्थेँ यसरी पनि हुन्छ र प्रेम कस्तो अनौठो। जे होस् एकतर्फी नै सही। उसलाई प्रेम गरिसकेको थिएँ, आँखामा सजाइसकेको थिएँ। आखिर प्रेम हुनलाई कुनै अवधि चाहिँदो रहेनछ। कसैको स्वीकार या अस्वीकार नचाहिने, सहमति या विमति त्यो पनि नपर्ने। प्रेम यसै हुन्छ, उसै हुन्छ, पलमै हुन्छ, एउटा दृश्यमै हुन्छ, दुई शब्द आवाजमै हुन्छ। आकर्षक वस्तुमा पनि त प्रेम लुकेको हुनसक्छ। हो, मैले पनि त्यही मूल्य मान्यतालाई अगाडि राखेँ। उसलाई मनमा सजाएँ। त्यो पनि एउटा सुरुवाती प्रेम नै हो। आखिर बिना प्रेम कसैले कसैलाई यति धेरै याद अवश्य गर्दैन। जब प्रेम हुन्छ नि कुरूप पनि सुन्दर देखिन्छ, अनि जब प्रेम घट्छ सुन्दर देखिने वस्तुसँग पनि वितृष्णा जाग्न थाल्छ। सायद श्रेया पनि मेरो नजरमा हरेक पक्षबाट सुन्दर थिए, त्यसैले त ऊ मेरो अनुकूल भएकी थिए। मैले उसलाई प्रेम गर्न थालेको थिएँ, भलै त्यो एकतर्फी किन नहोस्। एकतर्फी प्रेम झनै गहिरो, झनै मिठो हुँदो रहेछ। आखिर प्रेम हुने नै एकतर्फी त हो। यस्ता असङ्ख्य रहरलाई लिएर दिन बित्दै गए। उप्रतिको रहर कति कम भएन, झन्झर बढ्न थाल्यो। सोच्थे कमसेकम एकपटक आफ्नो भावना पोखु। हप्ता दिन बित्यो, तर उसलाई भेट्ने कुनै अवसर आएन। मेरो जीवनमा नयाँ मोड आइरहेको थियो। यसको जड श्रेया हो। नारी सौन्दर्य, नारी भाव, कस्तो तागत है नारीमा। एक दिनको कुरो हो, कलेज छुट्ने समय अड्कलेर ऊ फर्किने बाटोमा कुरेर बसेँ। थाहा छैन ऊ भेटिन्छ वा नै। आशावादी थिएँ, तर समयको हुरी आयो। मेरो आशा निराशामा परिणत भयो। त्यो दिन पनि ऊ मेरो नजरमा पर्न सकिन। घन्टौँ पर्खिएर रित्तो हुँदै फर्किएँ। सोच्थे उसकै घरमा गएर भेटौँ। प्रेम पनि यति जटिल हुँदो रहेछ। मलाई भित्रभित्रै कमजोर बनाउँदै गयो। कसैलाई पत्तो थिएन, म आफैलाई पनि पत्तो थिएन के भइरहेको छ, अनि यो सब केका लागि हुँदैछ। आफैलाई सान्त्वना दिन्थेँ। भेट्दैमा एकलौटी प्रेम गरेर कुन प्रगति हात लाग्छ र? हुन त मनपर्ने चिज अप्ठ्यारोमै हुन्छ। गुलाब सधैँ काँडाबीज फुल्छ, मोती सधैँ गहिराइमा आउँछ। तर मन मान्दैन थियो। अब म जुनसुकै गहिराइमा डुब्न तयार थिएँ। रगत पक्ष भएर त्यही गुलाब टिप्न तयार थिएँ। आँखाभरि अनि हृदयभरि उसैको रहर फस्टाइरहेको थियो। त्यो रहरलाई निस्तेज गर्ने कुनै अर्को ओखती थिएन। मेरो बेचैन अनुहार देखेर साथीहरूले पनि शङ्का गरिसकेका थिए। एक दिनको कुरो हो, म गोर्खा डिपार्टमेन्ट स्टोर गएको थिएँ। पार्किङमा उसको स्कुटर ठडिएको देखेँ। मनमा अचानक तरङ्ग आयो।
कैयौँ दिनदेखि उसैको खोजीमा छटपटाउँदै थिए। कहिलेकाहीँ चाहेको कुरा भेटाउन पछि लागिरहनु नपर्ने रहेछ। यस्तै भेटिन्छ, उसै भेटिन्छ। सायद यसैलाई भन्छन् किस्मत। मेरो किस्मतले उसलाई नजिक ल्याइरहेको थियो। उसलाई पलभर भेट्नको लागि पनि किस्मतलाई जस दिइरहेको थिएँ। उत्तेजित हुँदै बाहिरै कुरेर बसेँ। मिनेटपछि हातमा ब्याग झुन्डाउँदै निस्किएँ। उसलाई नदेखेसै गरेर उभिएँ। चाहन्थे आफैले देखोस् र कुनै प्रतिक्रिया देखाओस्। शिशिर, तपाईँ यहाँ? उसको आवाज प्रफुल्ल थियो। ऊ हतारमा देखिन्थे। मेरो उपस्थितिलाई व्यवस्था गर्दै स्कुटर स्टार्ट गरी। मलाई बेलबारी जानु छ, अलिक हतारमा छु। केही पल उसको नजरमा मूल्यहीन भएँ। उसलाई मैले चाहेर पनि रोक्न सकिनँ। मैले केही भन्नु पूर्व नै समस्या तेर्साएँ। छुट्नु अघि फेसबुक आइडी मागेँ। हाँस्दै पनि, घर फेला पार्ने मान्छेले आइडी पनि पत्ता लगाउनु न। ऊ मेरो आँखाबाट ओझेल भए। योभन्दा अगाडि उसलाई फेसबुकमा नखोजेको कहाँ थिए र? कुनै चमत्कार हुन्छ कि भन्ने आशमा फेरि फेसबुकमा खोज्न थालेँ। उसै गरी श्रेया नामका प्रत्येक प्रोफाइलमा जाँदै फर्कदै गरेँ। श्रेया कतै फेला परिन। मलाई एकहोरो प्रेमको दलदलमा फसाएर समयले फन्को मार्दै गयो। मनभित्र उसको प्रेमलाई लुकाएर हिनाताको सास फेर्नु दैनिक हुँदै गयो। एउटा मनरोगी जस्तै बने। मेरो प्रेम कसै गरी श्रेयालाई देखाउन सकिनँ। साथीहरूको रमाइलो साथ पनि फिक्का लाग्थ्यो। उनीहरूको बिचमा आफूलाई एक्लो पाउँथे। क्लासमा पढ्न मन लाग्दैनथ्यो। कामना गर्थे मेरो पनि कलेज उतै होस्, श्रेया भएतिरै। बुधबारको दिन थियो। पसलमा थिएँ। सडक निहालिरहेको म अचानक मेरो नजर श्रेयामा ठोकिए। ऊ कुनै युवतीसँग कुरा गर्दै थिए। बाकटे मार्दै उठेर उसको नजिक पुगेँ। आबुई शिशिरजी, तपाईँ यहाँ? मलाई देखेर उत्तेजित हुँदै भनी। मैले नजिकै आफ्नो पसल भएको कुरा सुनाएँ। उत्सुक हुँदै भनी, कहाँ? मैले इसाराले देखाइदिएँ। मेरो आगमनसँगै उसँग बोल्दै गरेकी अर्की केटी बिदा भएर गई। ऊ भन्दै थिए, ऊ रेखा, मेरो सहपाठी। मैले साथमा कफी पिउन आग्रह गरेँ। म स्वीकृति जनाएँ। नजिकैको पिनाकी होटेलतिर इसारा गरेँ। मैले 2वटा कफीको अर्डर दिएँ। आज निकै उत्साहित थिएँ। आफूले मन पराएकी परीको छेउमा बस्न पाउँदा भित्रभित्रै काउकुती लागिरहेको थियो। मुस्किलले जुरेको संयोग। मेरो सबै भावना स्पष्ट देखाउन चाहन्थे। कफीको चुस्कीसँगै प्रस्तुत हुन लागेको थिएँ। अर्को मनले खबरदारी गर्यो, शिशिर, कतै तेरो प्रतिक्रियाले उसमा असर पर्छ कि? मुस्किलले जुरेको मिठो पल बिथुलिएला नि। तेरो प्रस्तावलाई उसले कुन रूपमा लिने हो सोचेको छस्? आफ्नै मनलाई आफैले खिच्न विवश भएँ। सुरुप्प कफी तान्दै सोधेँ, एउटा कुरा भनौँ? हुन्छ, भन्नुहोस् न, उसले भनी। तपाईँको हातले बनाएको कफी जस्तो मिठास यो कफीमा भेटिन। जस्तो रूप त्यस्तै कला। रहर लाग्दा दाँत देखाउँदै भनी, मलाई त सबै उस्तै लाग्छ। उसलाई तपाईँ भनेर बोलाएको आफैलाई चित्त बुझिरहेको थिएन, किनकि मैले उसलाई प्रेमिकाको स्थानमा राखिसकेको थिएँ। म उसको आत्मीय हुन बेग्र थिएँ। तिमीको सम्बोधनले झनै आत्मीय महसुस गराउँछ भन्ने मेरो मान्यता। म उसको हुनलाई बडो हतारमा थिएँ। कफीको गुटको पिउँदै भने, एउटा आग्रह गरौँ? उत्सुक हुँदै भने, भन्नुहोस्। मैले हतार गर्दै भने, हामी तपाईँ होइन, तिमीको सम्बोधनले सम्बोधित हुन मिल्दैन? हाँस्दै भने, केटाहरूको यही त हो प्रवृत्ति। केटीसँग तपाईँको सम्बोधनसँग जोडिरहन सक्दैनन्। उसले मलाई पश्चाताप र ग्लानि दिलाए। मैले भने, मैले त मलाई पनि तिमी भनेर बोलाए हुन्छ भनेको नि। उसले उही मुस्कानका साथ भने, ठिकै छ, हजुरको जो इच्छा। अन्तमा मसँगै सहमत भई विषयमा मोड्दै भने, बाहिरी सौन्दर्यले मनको रूप झल्काउँछ भन्छन्। तिमीलाई सुन्दरी भन्दा गलत नहोला है? फुलुक्क हेर्दै भने, तिमीलाई के लाग्छ? मानिसको सौन्दर्य दृश्यमा मात्र सीमित हुन्छ र? मेरो बोल्ने बाहनाको सामान्य विषयलाई लिएर दर्शनका शब्द पिलाई। म निशब्द भएँ। उसकै कित्तामा उभिनु थियो। सहमत भएँ। उसैलाई समर्थन गर्दै भने, म तिमीसँग सहमत छु। तिम्रो भित्री रूप कस्तो छ त्यो पनि जानु न। आँखा चिम्सा बनाउँदै भने, हृदयको आकार प्रकार र रूप हुँदैन। न कसैलाई देखाएर देखिन्छ, न वर्णन गरेर देखिन्छ। मनको प्रकृति आफै बुझ्ने हो, व्यवहारले बुझाउने हो, संसारमा देखाउने हो, आफै अनुभूत गर्ने हो। मैले भने, कसैको मन बुझ्न वर्षौँ लाग्छ, कसैको मन जीवनभरि पनि बुझ्न सकिन्न। कसरी बुझौँ म तिमीलाई? बहुचरित्र भएका मानिसको मन जीवनभरि बुझ्न सकिन्न। आफू त सिम्पल चरित्र, बोली र व्यवहार एउटै, भित्र र बाहिरी उस्तै। यी हरेक मानिसका प्रकृतिमा भर पर्ने कुरा हुन्। मानिसको अस्तित्व रूपमा होइन, व्यवहार र विचारमा हुन्छ। विचारको प्रशंसा गर्नुपर्छ, विचारलाई पछ्याउनुपर्छ, बाहिरी सौन्दर्यलाई होइन। उसका तर्कले आफैलाई थप्पड हाने चाहिँ लाग्थ्यो। यथार्थमा म उसको सौन्दर्यमा लिप्त थिएँ। जे होस्, म निकै टाढा पुगिसकेको थिएँ, जहाँबाट फर्किन मुस्किल थियो। म आँखा चिम्लेर उसको पछि लागेको थिएँ। ऊ जे जस्ती छे, सर्वश्रेष्ठ छे। केलाउन चाहन्न उसको विचार र सौन्दर्यको बाटो। आखिर प्रेम यसै अन्धो हुन्छ, उसै अन्धो हुन्छ। एक मनले आफैलाई सान्त्वना दिन्थे। उसको हृदय पवित्र छ, विचार प्रष्ट छ।
कफी रित्तिसकेको थियो। मनका इच्छा, रहर र योजना किलै किलाभित्रै जमेर बसेका थिए। तातो कफीले मनभित्रको बरफ पगाल्न सकेन। सबै योजनाहरू उसका तर्क अगाडि फिक्का बन्दै गए। अनेक विचार र प्रश्नले म आफैभित्र व्यस्त थिएँ। मेरो एकाग्र भाव देखेर प्रश्न गरी, के सोच्या हो यसरी? उसका आँखामा एकटकले हेर्दै भने, भनौँ वो भन्दिनँ। समय आएपछि आफै महसुस गरौली। मिठा तर्क पेश गरेकी छौ, सायद मेरो भावना पनि बुझ्नेछौ। मुसुक्क हाँस्दै भनी, समय नै आएन भने? समयलाई कसले रोक्न सक्छ र? न तिमीले सक्छौ न मैले। फरक यति हो, मेरो अनुकूलको समय नआउला, तर समय अवश्य आउँछ। मैले भने, जोसँग धेरै समय बिताउने रहर हुन्छ उसैसँग समय छिटो बितिदिन्छ। छुट्ने बेलामा फेसबुक आइडी फेला पार्न नसकेको कुरा सुनाए। हाँस्दै भनी, नेपाली फन्टमा छ, फेरि प्रयास गर। कमसेकम एउटा रहस्य खुल्ने आशामा उसलाई बिदा गरेर फर्किएँ। बेलुकी उसै गरी फेसबुकमा उसको नाम टाइप गरेँ। एउटा आइडीमा उसैको फोटो देखियो। नाम भने श्रेयासी। निलो जिन्स, खैरो टी सर्ट, कालो फ्रेमको चस्मामा उभिएकी देखिन्थे। अन्ततः यकिन भयो। उसले आफ्नो फरक नामको आँटमा मलाई फनफनी घुमाइरहेकी थिए। तुरुन्तै एड गरेँ, म्यासेज छोडेँ। हेलो म्याडम, श्रेया भनौँ कि श्रेयासी? साँझसम्ममा एकपटक फेसबुकमा आउँदै जाँदै गरेँ। उसको उत्तरको अपेक्षा थियो। रातको 8 बजे पछाडि फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट गरी शरीरमा उत्साह जागेर आयो। मन हावामा उडेसै भयो। यस्तो लाग्यो मानौ उसले मेरो प्रेम प्रस्ताव नै स्वीकार गरेकी छे। मन परेको मानिसले आफूलाई थोरै प्राथमिकता दिँदा पनि यस्तो लाग्छ मानौ उनीहरू जिन्दगी नै सुम्पिन आतुर छन्। हेर्दा हेर्दै म्यासेजको रिप्लाई आयो। मैले भनेकी थिएँ नि, मन परेको कुरा मान्छेले पत्ता लगाएरै छोड्छ। खुसी भएर हाँस्दै रिप्लाई गरेँ। उसो भए म कसरी बुझुँ तिम्रो भनाइको अर्थ? रिप्लाई आएन। फेरि म्यासेज थपेँ। मन परेको कुरा जसरी पनि पत्ता त लाग्छ, तर प्राप्त गर्न सकिन्छ कि सकिन्न? उताबाट रिप्लाई आयो, स्माइलको इमो मात्र। फेरि म्यासेज आयो। मन परेको चिज सबैले सजिलै प्राप्त गर्न सक्ने भए त्यसको पछाडि यसरी लाग्ने थिएन। उसको उत्तर खोज्दै थिएँ, जुन आफ्नै हितमा होस्। रिप्लाई गरेँ, जहाँ दुःख नगरी सुख प्राप्त गरिन्छ त्यसको मिठास पनि कम हुन्छ। मन परेको कुरालाई अथाह सङ्घर्षपछि प्राप्त गर्नुको मूल्य पनि अर्कै हुन्छ, होइन र? तसर्थ मन परेको कुरा सहजै मिलोस् पनि भन्दिनँ म। रिप्लाई गरी, ठुलै परिश्रम पश्चात पनि कतिपय कुरा प्राप्त गर्न सकिन्न, थाहा छ नि? जो भगवानको वशमा हुन्छ त्यही प्राप्त हुन्छ। आशा र अपेक्षा त राख्न सकिन्छ नि। संसारमा जुनसुकै काम कुनै न कुनै अपेक्षाका साथ सुरु गरिन्छ। त्यसको प्रतिफल जस्तो भए पनि निराशाको भाग बोकेर कसैले कुनै काम प्रारम्भ गर्दैन, होइन र? मेरो कुरामा सहमत जनाउँदै भने, यु आर राइट। आखिर एउटा बिन्दुमा पुगेर मसँग सहमत त भयो नि? हाँस्दै रिप्लाई गरेँ। रिप्लाई आयो, सही कुरामा सहमति जनाउन के फरक पर्छ र? सही मान्छेले कुरा पनि सही गर्छन् नि। मैले भने। हाँस्दै भने, होला होला बाठो। उसले बाठो भनेको झनै मन पर्यो। मनपर्ने मानिसले गाली परे पनि मिठो लाग्ने, जे नाम राखे पनि राम्रो लाग्ने, आखिर प्रेम न हो? मैले प्रश्न गरेँ। श्रेया, मन परेको कुरा पाउन एक दिन सफल हुन्छु भन्ने अभिलाषा लिएर निरन्तर लागिरहँ म? के भन्छौ तिमी? रिप्लाई आयो, खै म के भन्नु र? सबैको कर्ममा विश्वास राख्नु राम्रो हो। कहिलेकाहीँ दुःख गरेर हुर्काएको बिरुवाले पनि फल दिँदैन। उसका तर्कमा कहीँ न कहीँ निराशाको गन्ध आउँथ्यो, केही न केही असहजता देखिन्थ्यो। समग्रमा ऊ आफै भिरमा फलेको लौका जस्तै थिए। थाहा छैन जसलाई पाउन कति चुनौती सामना गर्नुपर्ने हो। म उसको सामुन्ने हुँदा खुल्न सकेको थिइनँ। फेसबुकमा भने सबै कुरा राख्ने हिम्मत आइरहेको थियो। मेरो प्रेमलाई प्रत्यक्ष रूपमा स्वीकार गरोस्, यही कामना गर्दै शरीरभरि ऊर्जा बटुलेर प्रेमका कुरा निकालेँ। ऊ नसुन्ने चाहिँ गर्थे, एकदम ढिला रिप्लाई दिन्थे, शब्द फारो गरेर बोल्थे। माया प्रेमसँग सम्बन्धित कुनै पनि प्रसङ्ग उसका लागि निरर्थक लाग्थे। म उसको एकहोरो प्रेममा क्रमशः जलेर खरानी भइरहेको थिएँ, तर उसलाई कुनै फरक पर्दैनथ्यो। म जल्नुमा, तडपिनुमा। म प्रेमको विषय कोट्याउँथेँ, ऊ प्रसङ्ग अन्यत्र मोड्न खोज्थे। म आफ्ना कुराको सुरुवात गर्न चाहन्थेँ, ऊ बिट पार्न खोज्थे। तर मेरो माग त्यो थिएन। मैले जुनसुकै मूल्यमा स्पष्ट हुनुहुन्थ्यो, उसलाई पनि स्पष्ट पार्नु थियो। आज म निकै साहस बटुलेर प्रस्तुत हुँदै थिएँ। उसको मौनतालाई प्रभावित पार्दै भने, कैयौँ दिनदेखि म आँखामा तिमीलाई लिएर हिँडेको छु, ज्ञान छ तिमीलाई? कुन विचलनमा गुज्रिँदैछन् मेरा दिनहरू, महसुस गरेकी छौ? केही बेर पश्चात रिप्लाई गरी, शिशिर, मलाई सबै कुरा थाहा छ। तिमी मलाई धेरै माया गर्छौ, धेरै चाहन्छौ। विगत केही दिनबाट बेचैनीमा बिताइरहेका छौ, त्यो पनि जान्दछु। तर मैले भनिसकेकी छु, आफूले चाहेका सबै कुरा पाइँदैन। तर तिमीले भनेकी थियौ समयलाई पर्खनुपर्छ भनेर, याद गर न। मैले भने, तर त्यो समयले नै बताउनेछ, म अहिले भन्न सक्दिनँ।
उसको प्रतिक्रियाले झनै अनिश्चितता लिएर आयो। म उसको हृदयमा पस्ने बाहना खोज्दै थिएँ, तर ऊ भाग्ने प्रयत्न गर्दै थिएँ। मैले भने, मलाई माया गर्छु मात्र भनिदेऊ, त्यही ऊर्जाले वर्षौँ पर्खिनेछु, तर यो बेचैनीमा मलाई यसै नछोड श्रेया। ऊ मौन भई। मेरो मुटुको चाल एक्कासी बढेर आइरहेको थियो। कामना गर्थेँ ऊबाट अपेक्षित उत्तर आओस् भनेर, तर उसले कुनै जवाफ दिएन। आखिर माया मागेर कहाँ पाइन्थ्यो र? मलाई आफैदेखि दया लागेर आयो। कति विचार र अभिलाषा बोकेर यो मेहनत गरेको थिएँ, सबै फजुल भए। आफैलाई गलानी भयो। आखिर किन प्रेम आग्रहमा निर्लिप्त हुँदैछु म? किन बिर्सदैछु कि नारीका हरेक कुरा उसलाई जितेर लिन सक्नुपर्छ भनेर? ऊबाट प्रेम, त्याग, समर्पण र शरीर, उसको हृदयमा प्रेमको बीजारोपण नभई मैले कसरी पाउन सक्छु? आखिर समस्त नारीलाई प्राप्त गर्न उसलाई जित्न सक्नुपर्छ, उसको हृदयमा ठाउँ बनाउन सक्नुपर्छ। म व्यर्थै उसलाई प्रभाव दिइरहेको छु। प्रेम इच्छाले व्याकुल भएको मेरो हृदयलाई जुन दिन महसुस गर्छे, म त्यही दिन उसको हृदयको बिन्दुमा आफूलाई भेट्टाउनेछु। नत्र बाहिरी दबावले सृजित प्रेम कहिल्यै पनि निष्कर्षमा पुग्न सक्दैन। शून्य जीवनमा प्रेम अनुभूति गर्न नपाई मनका नवीन सपना खरानी भए चाहिँ लाग्यो। प्रेम सम्झे र सोचे जस्तो सजिलो नहुँदो रहेछ। निराश हुँदै भने, यदि मेरो दबावको कारण तिम्रो हृदयमा चोट पुगेको भए माफ गर श्रेया। फेरि कुनै आग्रह पूर्वाग्रह लिएर तिम्रो अघिल्तिर पढ्ने छैन म। केही बेरपछि भनी, सरी शिशिर, मैले यो विषयमा कुनै जवाफ दिन सक्दिनँ। हाम्रो भेट भएको कति नै दिन भएको छ र? एक आपसमा बुझ्न पनि त जरुरी छ। हेर्दै जाउँ, कुनै दिन मेरो मनले उचित ठानेछ भने म त्यही दिन तिमीलाई स्वीकार्नेछु। त्यसको लागि समय लाग्न सक्छ, मैले भने। तर श्रेया, यदि एक हप्ताभित्र जवाफ आएन भने तिम्रो लायक हुन सकिनँ भनेर सम्झिनेछु। त्यही दिन मेरो निरर्थक प्रेमको अवसान हुनेछ। समय पनि आफैले निर्धारण गरे। एक हप्ता पर्याप्त थियो उसले निर्णय लिनलाई। उसले मलाई पहिलो नजरमै बुझिसकेकी थिए। आखिर प्रेममा समय, अवधि र ठाउँको कुनै महत्त्व हुँदैन। आखिर प्रेम हुनु छ भने एक पलमा हुन्छ, एक दृश्यमै हुन्छ। यद्यपि ऊ हरेक कदम सोचेर हिँड्ने गर्थे। रिसाएको इमो पठाउँदै भनी, शिशिर, कुनै ग्यारेन्टी छैन मेरो जवाफ पोजिटिभ हुन्छ भन्ने। मेरो जवाफ नाइ पनि हुनसक्छ। त्यसो भयो भने 2 दिनको सामिप्यले तिम्रो मन तोडिनेछ। 2 दिनको यो रमाइलो पश्चाताप नबनोस्। तसर्थ यो विषयमा अहिले तटस्थ नै बस्न चाहन्छु म। झन् धेरै हीन महसुस गरेँ। उसको फेसबुकको इनबक्स हेर्न सकिनँ। एउटा आश्रय खोज्न हिँडेको पशु चाहिँ निरीह भएँ। आफ्नो लाचारीपन देखाउनु मेरो नियति बन्यो। कस्तो निठुरी, कस्तो निष्क्रिय। आखिर किन नारीले किन कहिले एउटा पुरुषको हृदयलाई बुझ्न सक्दैनन्? किन हरेक पुरुषको वैराग्य र उदासीपन पछाडि नारीकै हात हुने गर्दछ? किन प्रेम आग्रहमा छटपटाइरहेको एउटा पुरुष हृदयमाथि दया गर्न चाहँदैन नारीहरू? आखिर यो नारी हृदय कुन तत्त्वले पगाल्न सकिन्छ? कुन शक्तिले नारीको समस्त हृदय आफ्नो पक्षमा ल्याउन सकिन्छ? आखिर कसरी विवश बनाउन सकिन्छ नारीलाई? कुनै जवाफ भेटिन। सोचे सायद उसले मलाई नकार्नुको सम्भावित कारण हाम्रो असमान जात र पारिवारिक स्तर नै हुनुपर्छ। लाग्यो उसको मन जातीय विषयमा आएर अल्झेको छ। म छेत्री भएकै कारण उसले निर्णय लिन नसकेकी हो। यो त जरुरी छैन नि छेत्रीको छोरोले छेत्रीकै छोरीलाई नै प्रेम गर्नुपर्छ भनेर। मैले उसलाई जीवनसङ्गिनी बनाउने सपना देख्नु जन्मजात अपराध हो? आखिर प्रेम हो, जहाँ पनि हुनसक्छ, जोसँग पनि हुनसक्छ। के तराजुमा जोखेर लिनिदिने गरिन्छ र प्रेम? यसमा मेरो के दोष? प्रेमको के दोष? कारण जे होस्, उसले अनिश्चित समयको अवधि तिर्स्याउनु आफ्नो अन्तिम प्रतिक्रियाबाट पन्छिनु हो। फेरि टाइप गरेँ, श्रेया, मेरो मनले मान्दैन तिमी मलाई प्रेम गर्दिनौ भनेर। व्यक्त गर्न नसक्नु तिम्रो व्यवस्था हुन सक्ला, त्यो अर्कै कुरा हो। तर तिमी मलाई प्रेम गर्छौ नि, म राम्रोसँग बुझ्छु। तुरुन्तै रिप्लाई आयो, जे बुझ शिशिर, जसरी तिम्रो मनलाई सन्तुष्टि मिल्छ त्यसरी नै बुझ। चाहे सत्य होस् या झुट, आफ्नै बुझाइले कमसेकम तिम्रो मनलाई सन्तुष्टि मिल्छ भने जसरी बुझ्नु छ त्यसरी बुझ। मेरा प्यासी भावनालाई उसले एक थोपा सहानुभूति दिलाउन सकिन। निकृष्ट प्रेम अनि त्यही लयमा देखिएकी एउटी स्वास्नी मान्छे। उसबाट मैले के नै प्राप्त गर्न सक्थेँ र? एउटा असीमित प्रेम बोकेर हिँडेको पागल प्रेमीलाई कहीँ कतैबाट न्याय मिल्ने सम्भावना देखिन। अन्त्यमा भने, श्रेया, तिम्रो हृदयमा मेरो लागि कति ठाउँ छ म जान्दिनँ, तर मेरा शरीरका नसा नसामा तिमी बसेकी छौ। एक हप्ता मेरो लागि जीवनको सबैभन्दा महत्त्वपूर्ण अवधि हुनेछ। हरेक पल आशा र अपेक्षामै बित्नेछन्। हरेक नयाँ बिहानीले एउटा सुखद समाचार लिएर आउनेछ। म यही कामना गर्नेछु। म्यासेज सिन भयो। रिप्लाई भने नदिइकनै अफलाइन भयो।